बाल प्रज्ञा प्रतिष्ठान बनाउने आफ्नो चाहना रहेको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। विदेशी लगानी आकर्षण गर्न लगानी बोर्डको भूमिका सकारात्मक रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको धारणा। सरकारी कार्यालयले किन्ने 80% सामान स्वदेशी नै हुनुपर्ने व्यवस्था गरौँ भन्दै नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाको आग्रह। सत्ता गठबन्धनमा सिट बाँडफाँड कुन कुन क्षेत्रमा जुट्यो सहमति, यसको बारेमा पुरै जानकारी। नेपाली कांग्रेसले बनायो उम्मेदवार छान्ने 5 मापदण्ड। सर्वोच्चका न्यायाधीशहरू महाभियोग सिफारिस समितिमा उपस्थित नहुने। नागरिकता विधेयक प्रमाणीकरण भए 98% समस्या समाधान हुने नेकपा एमालेका सचिव योगेश भट्टराईको धारणा। महाभियोग सिफारिस समितिले बारका 2 पदाधिकारी सहित 7 जनालाई बोलायो। रविन्द्र मिश्रलाई राप्रपामा राजेन्द्र लिङ्गदेन पछिको वरियता। सरकारले विकासमा प्रतिशोध लिन खोजेको एमाले सांसद खगराज अधिकारीको भनाई। रसुवागढी नाका आजबाट सञ्चालनमा आउने तातोपानी नाका अझै अन्यलमा। करिश्मा मानन्धर एमाले संस्कृति विभाग सदस्यमा मनोनित। डेङ्गु संक्रमितको संख्या नेपालमा 11,000 नाग्यो। एकै दिन थपिए 1230 डेङ्गु संक्रमित। नेप्से परिसूचक 47.44 अङ्कको वृद्धि। कारोबार रकम 1.5 अर्ब नजिक। भारतमा निर्माणाधीन भवनको लिफ्ट चुँडिएर 7 जनाको ज्यान गयो। रुसले विदेशी नेताहरूलाई प्रभावित पार्न 30 करोड अमेरिकी डलर भन्दा बढी रकम खर्च गरेको अमेरिकाको आरोप। सिमरामा दोस्रो अन्तर्राष्ट्रिय सिमरा भेन्ट्रान कप 2079 सुरु। 9औं राष्ट्रिय खेलकुदका लागि खेल स्थल तय। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी शरीरमा सेतो धर्सा किन आउँछ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल भदौको 30 गते बिहिबार इस्वीसम्म सन् 2022 सेप्टेम्बर 15 तारिक आज 16 श्राद्ध अन्तर्गत खष्टी श्राद्ध परेको छ। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेटहरू तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू रहेका छन्। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि तपाईँले अहिलेसम्म हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ बाल प्रज्ञा प्रतिष्ठान बनाउने राष्ट्रपतिको चाहना रहेको प्रसङ्गबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले बाल प्रज्ञा प्रतिष्ठान बनाउने चाहना व्यक्त गर्नुभएको छ। 58औं राष्ट्रिय बाल दिवसको अवसर पारेर राष्ट्रपति भवन शीतल निवासमा आयोजित बालबालिकाहरूसँगको अन्तर्क्रियामा उहाँले बालबालिकाहरूको साहित्य र कला प्रस्फुटन गराउनका लागि छुट्टै प्रतिष्ठान बनाउने चाहना व्यक्त गर्नुभएको हो। राष्ट्रपति भण्डारीले यसका लागि आफूले केही प्रयासहरू अगाडि बढाएको उल्लेख गर्दै बालबालिकाको क्षेत्रमा काम गरिरहेका संस्थाहरूलाई पनि त्यसमा चासो राख्न उहाँले आग्रह गर्नुभएको छ। राष्ट्रपति भण्डारीले बालिकाहरूको साहित्य र कलाको प्रदर्शनीका लागि आफूले समय दिएर कार्यक्रम गर्न चाहेको उल्लेख गर्दै त्यसमा कला साहित्यको उत्कृष्ट प्रदर्शनी हुने विश्वास समेत व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले विदेशी लगानी आकर्षण र सहजीकरणका लागि लगानी बोर्डले परिपक्व भूमिका निर्वाह गरेको बताउनुभयो। लगानी बोर्डले आयोजना गरेको दिगो पूर्वाधार लगानी फोरमको उद्घाटन सत्रमा बोल्दै प्रधानमन्त्री देउवाले विदेशी लगानी आकर्षण गर्न बोर्डले सकारात्मक भूमिका खेलेको बताउनु भएको हो। प्रधानमन्त्री देउवाले शून्य कार्बन उत्सर्जनको लक्ष्य प्राप्तिका लागि साध्य र साधन तयार हुनुपर्ने बताउनुभयो। यो उद्देश्य प्राप्तिका लागि विकास साझेदारहरूलाई सहयोग बढाउन प्रधानमन्त्री देउवाले आह्वान पनि गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्रीले बोर्डले सञ्चालनमा ल्याएको डिजिटल एकल बिन्दु सेवाको पनि उद्घाटन गर्नुभयो। प्रधानमन्त्री देउवाले लगानी बोर्डको परियोजना बैंक निर्देशिका पनि सार्वजनिक गर्नुभएको छ। सार्वजनिक निजी साझेदारीमा कार्यान्वयन गर्ने प्राविधिक र आर्थिक दृष्टिले सम्भाव्य लगानी योग्य परियोजनाहरूको संग्रहको सूचीमा निर्देशिकामा समेटिएको उल्लेख गरिएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारी कार्यालयले किन्ने सामानहरू मध्ये 70 देखि 80% नेपाली नै हुनुपर्ने व्यवस्था गर्नुपर्ने बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गरेको प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि अवधारणा सम्बन्धी अन्तर्क्रियामा उहाँले नेपाली सामान नै किन्नुपर्ने बाध्यात्मक व्यवस्था गर्न सकेमा नेपाली उत्पादनको प्रवर्धन हुने बताउनु भएको छ। सरकारी कार्यालयहरूमा 1 वर्षमा प्रयोग हुने सम्पूर्ण सामानको 70 देखि 80% नेपाली वस्तु किन्न सुरु
सुरु गरौँ, चाहे प्रहरी वा नेपाली आर्मीले प्रयोग गर्ने जुत्ता, सरकारी कार्यालयमा राख्ने फर्निचर। उहाँले भन्नुभयो कम्तीमा नेपालमा उपलब्ध वस्तुहरू प्रयोग गरी नयाँ कार्यको सुरु हुन्छ उहाँको भनाइ छ। महामन्त्री थापाले सरकारले डिपार्टमेन्ट स्टोरहरूलाई अनुदान दिएर स्टोरको 20% क्षेत्र नेपाली सामान नै राख्नुपर्ने व्यवस्था गर्न सक्ने पनि बताउनु भएको छ। दर्शक महानुभाव, सरकारी कार्यालयले किन्ने 80% सामान विदेशी नै 80% सामान स्वदेशी नै हुनुपर्ने व्यवस्था गर्ने गगन थापाको यो प्रस्तावप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सत्ता गठबन्धनका शीर्ष नेताहरूले अब केही दिन प्रतिनिधि सभाको प्रत्यक्षतर्फ सिट बाँडफाँडबारे छलफल गर्ने छैनन्। असोजको 2 र 3 मा समानुपातिक निर्वाचन पद्धतिको बन्द सूची बुझाउनु पर्ने भएकाले दलहरू त्यसतर्फ केन्द्रित भएका छन्। गठबन्धनमा आबद्ध दलका नेताहरूका अनुसार प्रत्यक्षतर्फ पनि 110 भन्दा बढी निर्वाचन क्षेत्रको सिट बाँडफाँडमा सहमति भइसकेको छ। छलफलमा सहभागी नेताहरूका अनुसार निर्वाचन क्षेत्रगत रूपमा छलफल गर्दै जाँदा धेरैजसो ठाउँमा कुरा मिलेको देखिएको छ। तर जब दलले पाउने कुल सिट सङ्ख्याको कुरा आउँछ फेरि हिसाब बिग्रिन्छ। कांग्रेस 90बाट तल झर्न तयार भएको छैन। माओवादीले 50 भन्दा तल जाने कल्पना गरेको छैन। एकीकृत समाजवादी र जनता समाजवादी पनि 20 सिट भन्दा तल जान तयार छैनन्। कार्यदलका एक नेताले भनेका छन् नमिलेका त्यही 15-20 सिटमा हो उहाँको भनाइ छ। कार्यदलका सदस्यहरूका अनुसार अहिलेसम्म 5 दल गठबन्धनलाई निरन्तरता दिने पक्षमा छन् र अब समानुपातिकको बन्द सूची तयार भएपछि फेरि सिट बाँडफाँडबारे सहमति खोजिने बताइएको छ। विभिन्न दलबाट सिट बाँडफाँड कार्यदलमा प्रतिनिधित्व गर्ने नेताहरूका अनुसार प्रतिनिधि सभाको 165 निर्वाचन क्षेत्रमध्ये 110 वटा कुन दलले लिने भन्नेमा सहमति जुटिसकेको छ। दलहरूको एउटा मात्र दाबी परेको वा छलफलका क्रममा अर्को दल छान्न तयार भएको क्षेत्र हिसाब गर्दा कांग्रेसको भागमा 68 क्षेत्र परिसकेको छ। माओवादी केन्द्रको भागमा 26, जसपाको भागमा 9 र एकीकृत समाजवादीको भागमा 7 सिट सुनिश्चित भएको छ। गठबन्धनको 5औं दल राष्ट्रिय जनमोर्चाले माग अनुसार प्रतिनिधि सभाको 2 क्षेत्र पाउने पक्का जस्तै भएको छ। कार्यदल र शीर्ष तहमा भएको छलफल अनुसार ताप्लेजुङ कसले लिने भन्ने टुङ्गिएको छैन। 5 थर कांग्रेसले लिनेछ भने इलाम 1 एकीकृत समाजवादी र 2 कांग्रेसले लिनेछ। सङ्खुवासभा र तेह्रथुम कांग्रेसले लिनेछ भने भोजपुर माओवादी केन्द्रले पाउने पक्का जस्तै छ। धनकुटामा कांग्रेस र जसपाको दाबी छ। यद्यपि कांग्रेस नेताहरू धनकुटा छान्न सक्ने अवस्था नभएको बताउँछन्। सोलुखुम्बु र खोटाङमा कांग्रेस र माओवादी दुवै दलको दाबी छ भने ओखलढुङ्गामा कांग्रेसलाई छाड्न दलहरू तयार छन्। उदयपुर 1 कांग्रेस र 2 माओवादीले लिनेछ। झापाको 1, 3 र 4 कांग्रेसले लिनेछ। 2 मा कांग्रेस र माओवादी दुवै दलको दाबी छ भने 5 माओवादीलाई छाड्न कांग्रेस तयार छ। मोरङको 1, 2, 3 र 6 कांग्रेसले लिने पक्का भएको छ। माओवादीले 4 र 5 मा दाबी गरेको छ भने जसपाले क्षेत्र नम्बर 5 मा कुनै हालतमा छाड्न नसकिने अडान लिएको छ। कांग्रेस नेताहरू पनि मोरङ 4 र 5 मध्ये एउटा आफ्नो दललाई दिनुपर्ने बताउँछन्। सुनसरीको 1 जसपालाई दिन अरू दल सहमत भएका छन् भने 2, 3 र 4 कांग्रेसले लिनेछ। नेताहरूका अनुसार सिट बाँडफाँडमा सबैभन्दा गाह्रो प्रदेश 2 का जिल्लामा देखिएको छ। कतिपय क्षेत्रमा 3 दलकै दाबी कायम छ जसले गर्दा सहमति जुट्न सकेको छैन। सप्तरीको 1 मा कांग्रेस र जसपाको दाबी छ भने 2 र 3 मा जसपा तथा 4 कांग्रेसले लिने सहमति भएको छ। सिराहा 1 मा कांग्रेस र 4 मा जसपालाई दिन सिराहा 1 मा कांग्रेस र 4 मा जसपालाई दिन दलहरू सहमत छन्। 2 मा कांग्रेस, जसपा र एकीकृत समाजवादी तथा 3 मा कांग्रेस, माओवादी र जसपाको दाबी छ। धनुषा 1 मा माओवादी र जसपा, 2 र 3 मा कांग्रेस र जसपा दुवैको दाबी छ भने 4 कांग्रेसलाई छाड्न दलहरू सहमत छन्। त्यसै गरी महोत्तरी क्षेत्र नम्बर 1 मा माओवादी, 2 मा कांग्रेस, 3 र 4 जसपाको भागमा पर्ने पक्का जस्तै भएको छ। सर्लाहीको 1 मा जसपा र कांग्रेस, 2 मा कांग्रेस, माओवादी र जसपाको दाबी छ भने 3 मा माओवादी र कांग्रेसको दाबी छ। रौतहटको क्षेत्र नम्बर 1 एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई छाड्न सबै दल सहमत भएका छन् भने क्षेत्र नम्बर 4 मा कांग्रेसको मात्र दाबी छ। बाँकी 2 क्षेत्रमा भने 3 दलको दाबी छ। 2 मा कांग्रेस, माओवादी र जसपाको दाबी छ भने 3 मा कांग्रेस, एकीकृत समाजवादी र माओवादीको दाबी छ। 12 क्षेत्र नम्बर 1 मा कांग्रेस, 2 जसपाले लिने सहमति भएको छ। 3 मा कांग्रेस र जसपा तथा 4 मा माओवादीसँगै एकीकृत समाजवादी र जसपाको पनि दाबी छ। पर्सामा कुनै सहमति जुटेको छैन। कांग्रेसले 1, 2 र 4 मा दाबी गरेको छ भने जसपाले 4 वटै क्षेत्रमा दाबी गरेको छ। माओवादी र एकीकृत समाजवादीका नेताहरूले भने 1 सिट आफ्नो दलले पाउनुपर्ने मत राखेका छन्। बागमती प्रदेशका धेरै जिल्लामा सहमति जुटेको छ। काठमाडौँको क्षेत्र नम्बर 1, 3, 4, 5, 6 र 10 मा कांग्रेसको मात्र दाबी छ भने 7 मा जसपा र 8 मा एकीकृत समाजवादीलाई छाड्न अरू दल सहमत भएका छन्। 2 मा कांग्रेससँगै माओवादीको दाबी छ भने 9 मा कांग्रेस, माओवादी र एकीकृत समाजवादीको दाबी छ। भक्तपुरको दुवै क्षेत्र कांग्रेसले
पाउने निश्चित जस्तै भएको छ भने ललितपुरको 1 कांग्रेस र 3 माओवादीले लिनेछ, 2 मा भने कांग्रेस र एकीकृत समाजवादीको दाबी छ। काभ्रे र सिन्धुपाल्चोक दुवैमा क्षेत्र नम्बर 1 मा माओवादीले लिनेछ भने 2 कांग्रेसको भागमा परेको छ। मकवानपुरमा कांग्रेस र एकीकृत समाजवादीले 1-1 सिट लिने सहमति भएको छ। रसुवा कांग्रेसको भागमा परेको छ भने धादिङ क्षेत्र नम्बर 1 मा माओवादी र एकीकृत समाजवादीको र 2 मा कांग्रेसको मात्र दाबी छ। नुवाकोटको क्षेत्र नम्बर 1 माओवादी र 2 मा कांग्रेसको मात्र दाबी छ। तर प्रधानमन्त्री समेत रहनुभएका कांग्रेस सभापति शेरबहादुर देउवाले भने प्रवक्ता डाक्टर प्रकाश शरण महतलाई 1 मा उम्मेदवार बनाउन चाहेकाले 2 लिन माओवादी नेताहरूलाई भनेका छन्। सेन्धुलीको 1 कांग्रेस र 2 माओवादीले लिनेछ भने दोलखा र रामेछाप मध्ये 1-1 माओवादी र कांग्रेसले लिनेछ। चितवनको 1 मा कांग्रेस एकीकृत समाजवादीको दाबी छ भने 2 कांग्रेसले लिनेछ भने क्षेत्र नम्बर 3 माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई छाड्न सबै दल एकमत भएका छन्। कास्कीको 3 वटा क्षेत्रमा कांग्रेसको दाबी छ। क्षेत्र नम्बर 1 कांग्रेसले पाउने पक्का जस्तै भएको छ भने 2 मा एकीकृत समाजवादी र 3 मा माओवादी केन्द्रको पनि दाबी छ। कार्यदलका एक नेताका अनुसार कास्कीमा कांग्रेस, माओवादी र एकीकृत समाजवादीले 1-1 क्षेत्र लिने सम्भावना बढी छ। तनहुँ र स्याङ्जाको 1 र दुवै क्षेत्र कांग्रेसले पाउनेछ भने मुस्ताङ, मनाङ, म्याग्दी र पर्वत कांग्रेसले लिनेछ भने लमजुङ माओवादी केन्द्रले पाउनेछ। बागलुङको 1 राष्ट्रिय जनमोर्चा र माओवादी 2 माओवादी केन्द्रले लिनेछ। गोर्खाको दुवै क्षेत्रमा माओवादीको दाबी छ, तर कांग्रेस पनि एउटा क्षेत्र आफूले पाउनुपर्ने अडानमा छ। नवलपरासी पूर्व 1 मा कांग्रेसको मात्र दाबी छ भने 2 मा कांग्रेस, एकीकृत समाजवादी र माओवादी केन्द्र गरी 3 दलको दाबी छ। रूपन्देही 1 मा कांग्रेस, जसपा र एकीकृत समाजवादीको दाबी छ भने 2 मा कांग्रेस र एकीकृत समाजवादीको, बाँकी 3, 4 र 5 मा कांग्रेसलाई छाड्न अरू दल सहमत भएका छन्। कपिलवस्तुको 1 माओवादी केन्द्रले लिनेछ भने 2 र 3 कांग्रेसको भागमा परेको छ। अर्घखाँची कांग्रेसको भागमा परेको छ भने पाल्पाको 2 क्षेत्रमध्ये कांग्रेस र एकीकृत समाजवादीले 1-1 वटा लिनेछन्। कांग्रेस नेताहरूले 1 एकीकृत समाजवादीलाई दिएर 2 लिन चाहेका छन्। तर माधव कुमार नेपालले आफ्ना सम्धि समेत रहेका सोमप्रसाद पाण्डेलाई क्षेत्र नम्बर 2 मा नै निरन्तरता दिन चाहेकाले सहमति जुटेको छैन। गुल्मीको 1 कांग्रेसले लिनेछ भने 2 एकीकृत समाजवादीलाई छाड्न गठबन्धनका दलहरू सहमत भएका छन्। प्युठान राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेललाई छाड्न गठबन्धनमा दलहरू सहमत भएका छन्। रुकुम पूर्व र रोल्पा माओवादी केन्द्रको भागमा परेको छ भने दाङको 1 एकीकृत समाजवादी, 2 माओवादी र 3 कांग्रेसको भागमा परेको छ। बाँकीको क्षेत्र नम्बर 1 माओवादी, 2 जसपा र 3 कांग्रेसले लिनेछन् भने बर्दियाको 1 कांग्रेस र 2 माओवादीको भागमा पर्ने लगभग टुङ्गिएको छ। नवलपरासी पश्चिमको क्षेत्र नम्बर 1 मा कांग्रेस, माओवादी र जसपाको दाबी छ भने 2 कांग्रेसलाई छाड्न सत्तारूढ गठबन्धनका दलहरू सहमत देखिएका छन्। कर्णाली प्रदेशका धेरै जिल्लाको सिट बाँडफाँड टुङ्गिएको छ। सुर्खेतको दुवै क्षेत्र कांग्रेसको भागमा परेको छ भने सल्यान र डोल्पा एकीकृत समाजवादीले लिनेछ। रुकुम पश्चिम, जाजरकोट, हुम्ला, कालीकोट माओवादी केन्द्रले पाउने लगभग पक्का छ। मुगुमा कांग्रेस, एकीकृत समाजवादी र माओवादीको दाबी छ भने जुम्लामा कांग्रेस र माओवादीको। दैलेखको 1 मा कांग्रेस र एकीकृत समाजवादीको दाबी छ भने 2 कांग्रेसले पाउने निश्चित जस्तै छ। डडेलधुरामा प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई समर्थन गर्न सबै दल सहमत छन्। त्यस्तै कैलालीको क्षेत्र नम्बर 5 प्रधानमन्त्री पत्नी आरजु देउवालाई छाड्न अरू दल सहमत छन्। अरू 4 क्षेत्रबारे भने छलफल नभएको कार्यदलका सदस्यहरूले बताएका छन्। कञ्चनपुरको 1 माओवादीले लिनेछ भने 2 र 3 कांग्रेसको भागमा परेको छ। बैतडीमा कांग्रेस र माओवादीको दाबी छ भने डोटीमा कांग्रेस र एकीकृत समाजवादीको दाबी छ। अछाम क्षेत्र नम्बर 1 मा कांग्रेस र एकीकृत समाजवादीको दाबी छ भने 2 कांग्रेसले लिनेछ। बाजुरा र दार्चुला कांग्रेसले लिनेछ भने बझाङमा एकीकृत समाजवादी र कांग्रेसको दाबी रहेको कार्यदलका सदस्यहरूले बताएका छन्। दर्शक महानुभाव, सत्ता गठबन्धनमा सिट बाँडफाँड कुन क्षेत्रमा जुट्यो सहमति, यसको विषयमा हामीले जानकारी गरायौँ। तपाईलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसले प्रतिनिधि सभा र प्रदेश सभामा उम्मेदवार बन्नेहरूका लागि 5 वटा मापदण्ड तय गरेको छ। शीर्ष नेताहरूको छलफलको प्रत्यक्ष र समानुपातिक उम्मेदवार मापदण्ड तय गरेको बैठकमा सहभागी एक नेताले बताउनुभयो। शेरबहादुर देउवा निवास बालुवाटारमा बसेको शीर्ष नेताहरूको बैठकमा पूर्व पदाधिकारीलाई पनि आमन्त्रण गरिएको थियो। गृहमन्त्री बालकृष्ण खाँड र सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की पनि बैठकमा सहभागी भएको बताइएको छ। सर्वोच्च अदालतका न्यायाधीशहरूले प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिमा बयानका लागि उपस्थित नहुने निर्णय गरेका छन्। सर्वोच्च अदालतका न्यायाधीशहरूको पूर्ण बैठकले महाभियोग सिफारिस समितिले बोलाएको भए पनि सहभागी हुन नसक्ने निर्णय गरेको हो। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले भन्नुभएको छ, सर्वोच्च अदालतको आकस्मिक पूर्ण बैठकले संसदीय समितिमा बहालवाला न्यायाधीशहरू उपस्थित हुन नसक्ने निर्णय गरेको हो। केही कारणहरू उल्लेख गरेर बैठकमा सहभागी हुन नसक्ने भनी सर्वोच्च अदालतको पूर्ण बैठकले निर्णय गरेको जनाइएको छ।
नेकपा एमालेका सचिव योगेश भट्टराईले संघीय संसदबाट पारित भएर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पुगेको नागरिकता ऐन संशोधन विधेयकले अधिकांश नागरिकता सम्बन्धी समस्या समाधान गर्ने बताउनुभयो। नागरिकता ऐन संशोधन विधेयकले सबै समस्या समाधान गर्न नसक्ने भनी कतिपयले टिप्पणी गरिरहेका बेला एमाले सचिव भट्टराईले भने राष्ट्रपति कहाँ पुगेको नागरिकता विधेयक प्रमाणीकरण भएर लागू भएपछि 98% समस्या समाधान हुने ठोकुवा गर्नुभएको छ। प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिले नेपाल बार एसोसिएसनका निवर्तमान 2 पदाधिकारी सहित 7 जना कानुन व्यवस्थालाई छलफलका लागि बोलाएको छ। महाभियोगमाथि बयानका क्रममा निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले नाम लिएका कानुन व्यवस्थायीहरूलाई समितिले छलफलका लागि डाकेको हो। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेका अनुसार समितिले संस्थागत रूपमा नभई व्यक्तिगत रूपमा कानुन व्यवस्थायलाई डाकेको बताइएको छ। समितिले बारका निवर्तमान अध्यक्ष चण्डेश्वर श्रेष्ठ, महासचिव लीलामणि पौड्याल, बारका पूर्व अध्यक्षहरू शम्भु थापा, हरिहर दाहाललाई डाकेको बताइएको छ। विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष रविन्द्र मिश्रले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन पछिको वरियता पाउने भएका छन्। विवेकशील साझा पार्टीको बृहत ध्रुवीकरण पक्षधर र राप्रपा बीच जारी एकता बैठकहरूले मिश्रलाई लिङ्गदेन पछिको वरियता दिँदै एकता टुङ्ग्याउने सहमति नजिक पुगेका हुन्। मिश्रको पद भने उपाध्यक्ष नै हुनेछ। यसअघि उनले दाबी गर्दै आएको सह-अध्यक्षको पदबाट उनी पछाडि हट्ने सङ्केत दिएका छन्। हालसम्मको समझदारी कार्यान्वयन भई उनी हाल रहेका 6 उपाध्यक्षभन्दा माथिल्लो वरियतामा देखिने जनाइएको छ। स्रोतका अनुसार असोजको पहिलो साता प्रतिनिधि सभा चुनावका लागि उम्मेदवारी घोषणा गर्नु अघि यो प्रक्रियाले औपचारिकता पाउने जनाइएको छ। नेकपा एमालेका सांसद खगराज अधिकारीले प्रतिपक्षी दलका सांसदले सिफारिस गरेका आयोजनामा बजेट नदिएको भन्दै विरोध गर्नुभयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले केपी शर्मा ओली नेतृत्वको सरकारले अगाडि बढाएका 165 निर्वाचन क्षेत्रको रणनीतिक सडकको योजनामा अहिलेको सरकारले चासो नदिएको बताउनु भएको छ। सरकारले विकास निर्माणका आयोजनामा गम्भीर षड्यन्त्र गरेको भन्दै उहाँले सरकारलाई विकास विरोधीको आरोप समेत लगाउनु भएको छ। कोरोना भाइरस कोभिड-19 का कारण बन्द रहेको रसुवागढी नाका बिहिबारदेखि सञ्चालनमा आउने भएको छ। नेपाल भ्रमणमा रहनुभएका चिनिया जनकांग्रेसका अध्यक्ष ली चान्सुले नेपालतर्फका नाका खोल्नेबारे राष्ट्रपतिलाई जानकारी गराए लगत्तै रसुवागढी नाका सञ्चालनको जानकारी चिनिया पक्षले गराएको जिल्ला प्रशासन कार्यालय रसुवाले जनाएको छ। चीनको तिब्बततर्फ कोरोना संक्रमण बढेको भन्दै 25 साउनदेखि चिनिया पक्षले रसुवागढी नाका बन्द गरेको थियो। अभिनेत्री करिश्मा मानन्दर नेकपा एमालेको साहित्य, कला तथा संस्कृति विभाग सदस्यमा मनोनित हुनुभएको छ। गत चैतमा एमाले प्रवेश गर्नुभएकी अभिनेत्री मानन्दरलाई एमालेले विभाग सदस्यको जिम्मेवारी दिएको हो। यो विभागका प्रमुख रघुजी पन्त हुनुहुन्छ भने सचिवमा राजेश थापा हुनुहुन्छ। करिश्माले पनि आफूलाई पार्टीले दिएको जिम्मेवारीलाई कुशलतापूर्वक निर्वाह गर्ने बताउनु भएको छ। नेपालमा एकै दिन डेङ्गुका 1230 बिरामी थपिएका छन्। बुधबार थपिएका सँगै कुल संक्रमितको संख्या 11065 पुगेको छ। मङ्गलबारसम्म 9835 जना संक्रमित थिए। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार देशको 75 जिल्लामा फैलिएको डेङ्गु संक्रमण झन भयावह रूपमा वृद्धि भइरहेको छ। सबैभन्दा बढी संक्रमण बागमती प्रदेशमा देखिएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा एडिसिडीले जनाएको छ। बुधबारसम्म बागमतीमा 8390 जनामा डेङ्गु पुष्टि भएको छ। त्यस्तै गरी लुम्बिनीमा 1421, प्रदेश 1 मा 347 र सुदूरपश्चिममा 323 जनामा डेङ्गु देखिएको छ। त्यस्तै गण्डकीमा 224, मधेसमा 198 र कर्णालीमा 162 जनामा डेङ्गुको संक्रमण पुष्टि भएको महाशाखाले जनाएको छ। साताको चौथो कारोबारको दिन बुधबार शेयर बजार परिसूचक नेप्से करिब 2.5% वृद्धि भएको छ। बुधबार बजार परिसूचक नेप्से 47.44 अङ्क 2.45% वृद्धि हुँदा 1981.48 अङ्कमा बन्द भएको छ। गत साताबाट लगातार 6 कारोबारको दिनसम्म घटेर करिब 1900 को बिन्दु नजिक झरेको नेप्से 28 भदौ मङ्गलबारबाट भने सुधार भएको छ। नेप्से भदौ 28 मङ्गलबार दोहोरो अङ्कले वृद्धि हुँदा लगातार दोस्रो दिन पनि हरियाली छाएको छ। नेप्से सँगै सबै उपसमूहमा वृद्धि हुँदा वित्त कम्पनी र व्यापार उपसूचक भने करिब 6% ले बढेको छ। नेप्सेमा उच्च अङ्कको वृद्धि भएसँगै कारोबार रकम पनि बढेर 1.5 अर्ब नजिक पुगेको छ। यो साता लगातार 3 दिनसम्म 1 अर्बबाट तल झरेको कारोबार रकममा बुधबार भने सुधार भएको हो। बुधबार नेप्सेमा 46,18,516 किता शेयर किनबेच हुँदा 1,45,38,25,000 को कारोबार भएको छ। नबिल बैंकको सर्वाधिक 6,51,69,70,000 को कारोबार हुँदा गोर्खाज फाइनान्सको 4,57,08,000 को कारोबार भएको जनाइएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतमा निर्माणाधीन भवनको लिफ्ट चुँडिएर 7 जनाको ज्यान गएको छ। अहमदाबादमा निर्माणाधीन भवनको 13औं तल्लामा रहेको लिफ्ट चुँडिँदा 8 जना मजदुर तल खसेको र उनीहरूमध्ये 7 जनाको ज्यान गएको भारतीय सञ्चार माध्यम दैनिक भास्करले जनाएको छ। दुर्घटनामा 1 जना घाइते भएका छन्। मजदुरहरूले लिफ्टबाट सामान ओसार्दै गर्दा चुँडिएर दुर्घटना भएको प्रहरीले जनाएको छ। 41 मिटर उचाइबाट मजदुर खसेको यो घटनाप्रति भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले दुःख व्यक्त गरेका छन्। रुसले विदेशी नेताहरूलाई प्रभावित पार्नका लागि 30 करोड अमेरिकी डलरभन्दा बढी रकम खर्च गरेको अमेरिकाले आरोप लगाएको छ। रुसले सन् 2014 देखि विश्वका 24 वटा देशमा राजनीतिक नेताहरूलाई प्रभावित पार्न गोप्य रूपमा 30 करोड अमेरिकी डलरभन्दा बढी रकम खर्च गरेको अमेरिकी गुप्तचर निकायको प्रतिवेदनलाई उल्लेख गर्दै बीबीसीले जनाएको छ। अमेरिकी विदेश मन्त्रालयले रुसको यो काम एउटा ठूलो आयोजनाको सानो झलक भएको हुन सक्ने बताएको छ। यसबारेमा रुसले कुनै सार्वजनिक प्रतिक्रिया दिएको छैन। अमेरिकाले कुनै देश तथा व्यक्तिको नाम उल्लेख नगरी 4 वटा महादेशका 24 वटा देशमा यस्तो अदृश्य लगानी पुगेको बताएको छ। यस्तो लगानी धेरैजसो चुनावलाई प्रभावित पार्न प्रयोग भएको जनाइएको छ। अब खेल समाचार। बाराको सिमारामा दोस्रो अन्तर्राष्ट्रिय भेन्ट्रान कप 2079 सुरु भएको छ। स्वर्गीय मञ्जुदेवी गुप्ताको स्मृतिमा सिमारा रङ्गशालामा प्रतियोगिता सुरु भएको हो। सिमारा भेन्ट्रान क्लबले आयोजना गरेको प्रतियोगिता असोज 1 गतेसम्म चल्नेछ। प्रतियोगिताको पूर्व श्रम तथा रोजगार मन्त्री किसान श्रेष्ठले उद्घाटन गर्नुभयो। उद्घाटन कार्यक्रममा बोल्दै श्रेष्ठले खेल क्षेत्रको विकासका निम्ति सकेको सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रतियोगितामा 16 वटा समूह सहभागी हुने बताइएको छ। विजेतालाई 1,50,000 र उपविजेतालाई 75,000 नगद पुरस्कार प्रदान गरिने जनाइएको छ। 9औं राष्ट्रिय खेलकुद गण्डकी प्रदेशका 6 जिल्लामा हुने तय भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले बुधबार खेलकुद प्रतिस्पर्धा हुने खेलस्थल तय गरेको हो। राखेपका अनुसार सुटिङका लागि पोखरामा उपयुक्त स्थान नभएका कारण काठमाडौँमा हुनेछ। 9औं राष्ट्रिय खेलकुद अन्तर्गत 36 खेलमा 2 खेल बाहेक अन्य बाँकी खेलहरू भने गण्डकी प्रदेशमै हुने बताइएको छ। यसअघि राखेपले गण्डकी प्रदेशका 11 वटा जिल्लालाई नै समेटेर खेलकुद कार्यक्रम राख्ने भने पनि कास्की, म्याग्दी, बागलुङ, नवलपुर, स्याङ्जा र पर्वत गरी 6 जिल्लामा मात्र तय हुने बताइएको छ। 9औं राष्ट्रिय खेलकुद गण्डकी प्रदेशमा असोजको 28 गतेदेखि कार्तिक 3 गतेसम्म हुने तालिका छन्। 9औं राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष क्रिकेट त्रिवी क्रिकेट मैदान र मूलपानी क्रिकेट मैदानमा सञ्चालन भइरहेको छ। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी किन आउँछ शरीरमा सेतो धर्सा भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेर्नुहोला र सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्नुहोला। आफ्ना साथीभाइ इष्टमित्रहरूलाई मेसेन्जरमा पठाइदिनुहोला। अधिकांश महिलाको शरीरका विभिन्न भागमा सेतो धर्सा देखिन्छ। पेट, हिप, पिणौला, स्तन आसपासको छालामा सेता धर्सा बाक्लै हुन्छन्। छालामा आउने यस्ता सेता धर्साका कारण युवतीहरू बढी चिन्तित बन्ने गरेको पाइन्छ। शरीरका केही भाग खाली देखिने गरी साडी, ब्लाउज लगायतका खुल्ला कपडा लगाउँदा सेता धर्साहरू दुनियाँका नजरमा पर्न पुग्छन्। सेतो धर्साकै कारण युवतीहरू सौन्दर्यमा आँच आएको महसुस गर्छन्। आखिर के हुन् त यस्ता सेता धर्सा? किन आउँछन् सेता धर्सा? छाला रोग चिकित्सकहरू के भन्छन् त? सेता धर्सा के हुन् त? शरीरका विभिन्न भागमा छालामा देखिने सेता धर्सालाई स्ट्रेच मार्क्स भनिन्छ। यसलाई मेडिकल भाषामा स्ट्रिया भनिन्छ। नाइटोमुनिको भाग, तिघ्रा, पाखुरा, हिप, स्तनको वरिपरिका छालामा यस्ता धर्सा देखिन्छन्। कतिपयमा राता धर्साहरू देखिने गरे पनि अधिकांशमा सेता धर्सा नै देखिन्छ। यो समस्या धेरैजसो महिलामा देखिने गरेको भए पनि पुरुषमा नदेखिने होइन। यो पुरुषमा पनि देखिन्छ, तर 70% महिलामा देखिन्छ भने पुरुषमा 30% देखिने गरेको पाइन्छ। सेतो धर्सा आउने कारण। शरीरमा सेता धर्सा आउने कारणहरू विभिन्न छन्। केही रोगका कारण पनि यस्ता धर्सा आउने गरेको पाइन्छ, तर अधिकांशमा आउने कारण भने एउटै छ, त्यो हो छोटो समयमा शरीर अत्याधिक मोटाउनु र छोटो समयमै मोटोपन घट्नु। बच्चा जन्माइसकेका महिलाको शरीरमा सेता धर्सा बढी देखिनुको कारण यही हो। बच्चा पेटमा हुँदा शरीर अत्याधिक मोटाउने र छाला तन्किने गर्छ। बच्चा जन्मिसकेपछि तन्किएको छाला एक्कासी खुम्चिन पुग्छ। बीचमा छालामा सेता धर्का बनिसकेका हुन्छन्। अत्याधिक तन्किँदा छालाको भित्री भागमा रेसाहरू फाट्न पुग्छन्। यति बेला छालाको माथिल्लो तह पातलो बनेको हुन्छ भने भित्री तह फाटेको हुन्छ। त्यति नै बेला सेता धर्साहरू जन्मिन्छन्। यस्तो बेला छाला धेरै कन्याउँदा धर्साहरू झनै बढी देखिन सक्छन्। युवतीहरूमा पहिलो पटक महिनावारी हुँदा शरीरका विभिन्न भाग मोटाउने हुँदा सेता धर्सा बस्ने गर्छन्। स्तन, हिप लगायतका ठाउँमा यही बेला स्ट्रेच मार्क्स देखिसकेको हुन्छ। कतिपय व्यक्तिमा भने स्टेरोइड औषधिको अत्याधिक प्रयोगले पनि स्ट्रेच मार्क्स देखिन्छ। यो पुरुषहरूमा बढी हुन्छ। त्यसो त लक्षण र उपचार के हो त?
स्ट्रेच मार्क्स हुनु अघि कुनै पनि लक्षण देखिँदैन। यस्तो समस्या आउन नदिन पूर्व ज्ञान लिएर विशेष अवस्थामा सचेत हुनु नै हो। व्यायाम र खानपिनमा ध्यान दिँदै शरीर सन्तुलित बनाउनु नै हो। बेलैमा सचेत भए सेता धर्साहरूको समस्या निम्तिँदैन। त्यसो त सेता धर्सा कुनै रोग भने होइन। शारीरिक स्वास्थ्यमा यसले कुनै असर पुर्याउँदैन, तर सौन्दर्यका लागि भने यो घातक देखिन्छ। विभिन्न मोइस्चराइजरहरूको प्रयोगले यस्ता धर्सा मेटाउने पनि गरिन्छ, लेजर गरेर पनि हटाउन सकिन्छ। दर्शक महानुभाव, हामीले प्रस्तुत गरेको यो शरीरमा सेता धर्सा आउने विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेटहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।